तपाईको आमाको पीडा, तपाईको बुवाको पीडा, तपाईको श्रीमतीको पीडा र तपाईको छोराछोरीले बाउ गुमाइरहेका हुन्छन्। केही भाइहरूले ज्यान गुमाउनु भयो स्ट्याटसकै भरमा। कसैले 10 लाखमा छोरो बेच्छ, कसैले छोरी बेच्छ, कसैले बाउ बेच्छ। दुर्भाग्यवश मेरा देशका युवाहरू लैमा हिँडिराख्नु भएको छ। आज 72-74 जना भाइहरूको रगत उम्लिरहेको छ। तपाईहरुको पार्टीमा, तपाईको सरकारमा खिचडी पाकिरहेको छ। तपाईहरु बोल्न दिनु हुँदैन। हिजो बोल्न पाऊँ सरकार भन्ने तपाईहरुकै नारा थियो। आज तपाईहरुले बोल्न बन्देज गर्नुभएको छ। जब उहाँ मेयरमा हुनुहुन्थ्यो उहाँका स्ट्याटसहरु हेरौँ। हिजो सरकार कायर थियो, हिजो सरकार अनपढ थियो, आज सरकार पढेको छ। तपाईहरुको पार्टीमा सबभन्दा धेरै जुका प्रधानमन्त्री कार्यालयमा गएर तुम्मा तान्दै ठिक्क छ। तपाईलाई ठुलो अनुभव एउटा गाह्रो लाग्ने मान्छेसँग छ। अनुभव बटुल्नुहोस्। केही भाइहरूले ज्यान गुमाउनु भयो स्ट्याटसकै भरमा। कसैले 10 लाखमा छोरो बेच्छ, कसैले छोरी बेच्छ, कसैले बाउ बेच्छ। दुर्भाग्यवश मेरा देशका युवाहरू लैमा हिँडिराख्नु भएको छ। आज 72-74 जना भाइहरूको रगत उम्लिरहेको छ। तपाईहरुको पार्टीमा, तपाईको सरकारमा खिचडी पाकिरहेको छ। तपाईहरु बोल्न दिनु हुँदैन। हिजो बोल्न पाऊँ सरकार भन्ने तपाईहरुकै नारा थियो। आज तपाईहरुले बोल्न बन्देज गर्नुभएको छ। जब उहाँ मेयरमा हुनुहुन्थ्यो उहाँका स्ट्याटसहरु हेरौँ। हिजो सरकार कायर थियो, हिजो सरकार अनपढ थियो, आज सरकार पढेको छ। तपाईहरुको पार्टीमा सबभन्दा धेरै जुका प्रधानमन्त्री कार्यालयमा गएर तुम्मा तान्दै ठिक्क छ। तपाईलाई ठुलो अनुभव एउटा गाह्रो लाग्ने मान्छेसँग छ। अनुभव बटुल्नुहोस्। नमस्कार, म केशव प्रसाद बस्तोला। सम्पूर्ण नेपालमा रहने दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो हामीले निरङ्कुश सरकार भयो, निरङ्कुश एमाले, काङ्ग्रेस, माओवादी निरङ्कुश भयो भनेर विभिन्न आन्दोलनहरू गर्यौं। केही भाइहरूले ज्यान गुमाउनु भयो स्ट्याटसकै भरमा। आज ती भाइका आमा बुवाहरू 10 लाख 15 लाख रुपियाँको मुहार हेरेर बसिराख्नु भएको छ। कसैले 10 लाखमा छोरो बेच्छ, कसैले छोरी बेच्छ, कसैले बाउ बेच्छ भने म किन्न तयार छु। दुर्भाग्यवश मेरा देशका युवाहरू लैमा हिँडिराख्नु भएको छ। विभिन्न विदेशबाट बोलिरहेका झुट्टा समाचारहरूमा हिँडिराख्नु भएको छ। यस्तो नगर्दिन म आग्रह गर्दछु। अहिलेको तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, कानुन मन्त्रीजी, कान खोलेर सुन्नुहोस्। तपाईहरुलाई हामीले त्यसै विश्वास गरेको होइन। आज 72-74 जना भाइहरूको रगत उम्लिरहेको छ। तपाईहरुको पार्टीमा, तपाईको सरकारमा खिचडी पाकिरहेको छ। देशले, जनताले सुशासन चाहिरहेका छन्। तपाईहरु बोल्न दिनु हुँदैन। हिजो बोल्न पाऊँ सरकार भन्ने तपाईहरुकै नारा थियो। आज तपाईहरुले बोल्न बन्देज गर्नुभएको छ। तपाईहरुले विभिन्न समयमा दिएका अभिव्यक्तिहरू हेर्नुहोस्। त्यो कानुन मन्त्री किन्नुहोस्, त्यो गृहमन्त्री किन्नुहोस्, त्यो अहिलेको तत्कालीन प्रधानमन्त्रीज्यू जब उहाँ मेयरमा हुनुहुन्थ्यो उहाँका स्ट्याटसहरु हेरौँ। जब उहाँ मेयरमा हुनुहुन्थ्यो कुनै व्यक्ति मर्छ, कसैले आत्महत्या गर्छ, त्यो चाहिँ काङ्ग्रेसले जिम्मा लिनुपर्ने थियो, त्यो एमालेले जिम्मा लिनुपर्ने थियो। आज त्यो काय पलट भएको छ। जुन व्यक्तिले आत्महत्या गर्छ त्यसलाई कायर भनिएको छ। जुन व्यक्तिले घर भाडा तिर्न नसकेर, जुन व्यक्तिले ट्याक्स तिर्न नसकेर आत्महत्या गरिरहेको छ त्यसलाई आज कायर भनिएको छ। हिजो सरकार कायर थियो, हिजो सरकार अनपढ थियो, आज सरकार पढेको छ। आज बोल्न दिँदैन, आज हिँड्न दिँदैन। हिजो आगो लगाउनेहरू, हिजो देशमा तस नस पार्नेहरू आज सरकारमा हुनुहुन्छ। तपाईहरुलाई घमण्ड छ। राष्ट्रिय स्वतन्त्र पार्टी विशुद्ध छ। तपाईहरुको पार्टीमा सबभन्दा धेरै जुका तपाईहरुको पार्टीमा छ। तपाईहरुलाई ख्याल छैन? तपाईको अर्थमन्त्रीज्यू कहाँ पढेर आउनुभयो? उहाँभन्दा पहिला कुन पार्टीमा हुनुहुन्थ्यो? अमरेश कुमारज्यू कुन पार्टीमा हुनुहुन्थ्यो?
तपाईहरू राष्ट्रको ढुकुटी सक्नको लागि जस्ता व्यक्तिलाई पनि लिनुभयो। तपाईको पार्टीमा अहिले सायद प्रष्ट नेपाली बोल्न नसक्ने व्यक्ति छन्, बोल्न सके पनि बोल्न नपाउने स्थिति तपाईहरूले बनाउनु भएको छ। कानुन मन्त्रीज्यू कान खोलेर सुन्नुहोस्, प्रधानमन्त्रीज्यू कान खोलेर सुन्नुहोस्। हिजो तपाईँ मेयर हुँदा तपाईँले लेखेका स्ट्याटसहरू एकचोटि फर्केर पढ्नुहोस् अनि तपाईँलाई याद हुनेछ कि आज प्रधानमन्त्री कार्यालयमा गएर तुम्बा तान्दै ठिक्क छ। तपाईँलाई अनुभव छ? तपाईँको शिक्षा, तपाईँको इन्जिनियर सर्टिफिकेट भन्दा ठुलो अनुभव एउटा गाह्रो लाग्ने मान्छेसँग छ। अनुभव बटुल्नुहोस्। देशलाई पढेर मात्रै हुँदैन, पढेको व्यक्तिले मात्रै कहिल्यै पनि अपरेसन गर्न सक्दैन। प्र्याक्टिकल चाहिन्छ। अहिलेको सरकारसँग प्र्याक्टिकल भनेको जिरो छ। एउटा जुका थिए प्र्याक्टिकल भएका, तिनी हुन् अर्थमन्त्री। ती जुकाले सधैँ रगत मात्रै चुसिरहन्छ। उनी जुन पार्टीमा गए पनि उनको काम चुस्नु हो र विश्वमै रहने। पत्रकार मित्रहरू, रिफ्युजी गर्नुभएको व्यक्तिहरू, तपाईलाई लाज लाग्दैन? क्या बात छ अर्थमन्त्री, क्या बात गृहमन्त्री, क्या बात प्रधानमन्त्री। लाज लाग्दैन? के खानुहुन्छ? हिँड्नुहोस् नेपालमा, जुम्लामा हिँड्नुहोस्, रोल्पामा हिँड्नुहोस्, रुकुममा हिँड्नुहोस्। अस्तिकै घटना देख्नुभयो के भइरहेको छ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, कसैको लयमा नलाग्नुहोस्। तमाम जनताका छोराछोरीलाई युज गरेर कतै केपी ओली प्रधानमन्त्री बन्ने चलखेल होला, कतै प्रचण्ड प्रधानमन्त्री बन्ने चलखेल होला, कतै शेरबहादुर देउवा बन्ने चलखेल होला, कतै त राजा आउने चलखेल होला। तर मर्ने भनेको तमाम गरिब जनता, अबोध जनता, जसले जे भन्यो त्यसैको पछि हिँड्ने। अस्ति जो भाइहरू बित्नुभयो, जो भाइहरू अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ आज किन म त्यो आन्दोलनमा गएँ। एउटा स्ट्याटसको भरमा मान्छेको आँखा बोल्दैन, मान्छेको नाक बोल्दैन, मान्छेको कपाल बोल्दैन। आज बोलेको व्यक्तिको उसले बोलिरहेको छ, उसले स्ट्याटस लेखिरहेको छ। कुन स्थितिमा उसले स्ट्याटस लेख्यो, उसको हृदयमा के खेलिरहेको छ, त्यो कसैले बुझ्न सकिँदैन। एउटा राष्ट्रभक्ति व्यक्तिले कसैलाई पनि मार्न चाहदैन, बरु आफू बलिदान दिन चाहन्छ। आज मेरो देशले भारतको जमिन च्यापिरहेको छ। हिजोका नेताहरूले भारतको लम्पसार परे भन्ने व्यक्तिहरू आज प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री नै भारतका गुलाम बन्नुभएको छ। भारतीय नेताहरूका र भारतीय प्रधानमन्त्रीहरूको छ। मेरो देश नेपाल स्वाभिमान छ। विश्वको एउटा मात्रै त्यस्तो देश हो जो आजसम्म गुलाम बनेको छैन। प्लिज मेरा देशका दाजुभाइहरू, कसैको लयमा लागेर दङ्गा फसाद नगरिदिनुस्, कुनै समाजलाई विखण्डन नगरिदिनुस्। र सम्पूर्ण नेपालमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटै आग्रह गर्न चाहन्छु, जो कोही हुनुहोस्, त्यो मगर हुनु होला, त्यो नेवार हुनु होला, त्यो ब्राह्मण हुनु होला, जो कोही पनि होस्, कृपया तपाईहरूले कुनै पनि चिजको हत्या गर्नुहुन्छ भने त्यो खसी किन नहोस्, त्यो कुखुरा किन नहोस्, त्यो रागो किन नहोस्, त्यो भैँसी नै किन नहोस्, प्लिज फेसबुकमा पोस्ट नगरिदिनुहोस्। हामीले कयौँ देशमा मुस्लिमहरूलाई गाली गर्छौँ, यसरी काटे उसरी काटे भनेर। आज बाँदरको दङदङी गाउँ समाजले थेक्न सकिरहेको छैन। बाँदरलाई न्याय दिइरहेको छ सरकारले भने गाई, भैँसी, बाख्रो, भेडो, कुखुरा काटेर छङछङ्ती फेसबुकमा पोस्ट गरिराख्नु भएको छ। तिनीहरूलाई जिल्लाले हुन्छ, जिल्लाको सिडिओले हुन्छ, या अञ्चलले हुन्छ, या सरकारले हुन्छ। यो चिजलाई छिटोभन्दा छिटो परिमार्जन गर्न आवश्यक छ। कयौँ मन्दिरहरूमा हामीले बलि दिइन्छ, ती बलिदिएका फोटाहरू पनि टिकटक तथा फेसबुकमा पोस्ट गर्न बन्देज गरौँ। या घरमा साना साना बाख्रा कुखुरा काटेका फोटाहरूलाई पनि मिडियाबाजी गर्नको लागि बन्देज गर्न म सरकार, कानुन, प्रशासनलाई आग्रह गर्छु। र जाँदै म समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कसैको अन्धभक्त बनेर नहिँड्नु होला। कसैले 2-4 रुपियाँमा दियो भन्दैमा आन्दोलन गर्न नहिँड्नु होला।
सुन किन्न सकिन्छ, हिरा किन्न सकिन्छ, मानव जीवन किन्न सकिँदैन। तपाईँले ज्यान गुमाउनु होला, तपाईँको आमाको पीडा, तपाईँको बुवाको पीडा, तपाईँको श्रीमतीको पीडा र तपाईँको छोराछोरीले बाउ गुमाइरहेका हुन्छन्। तर अर्को व्यक्ति प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिसम्म बनेको हुन्छ। त्यो तपाईँको रगतमा टेकी टेकी आज त्यस्तै भइरहेको छ मेरो देशमा। कयौँले छोरा गुमाए, कयौँले भाइ गुमाए, कयौँले दिदी गुमाए, कयौँले अङ्कल गुमाए, कयौँले भान्जा गुमाए। तिनीहरूको रगतमा टेकेर आज गृहमन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्री, राजसभाको सभापति चयन गर्नुभएको छ। योभन्दा धेरै मैले भन्न आवश्यक छैन र सम्पूर्ण नेपालमा रहने दाजुभाइ दिदीबहिनीहरू कृपया विवेक विचार प्रयोग गरेर काम गर्नुहोला। हस्त नमस्कार।